नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी एमएसिडी इन्डिकेटरको बारेमा छलफल गर्नेछौँ। एमएसिडी भन्ने बित्तिकै हजुरहरूलाई सबैलाई थाहा भएको कुरा यसमा बाई सेल सिग्नल मात्र हो, खासै केही फरक पर्दैन। एमएसिडीमा बाई आउँछ भने बाई गर्ने, पोजिटिभ क्रसओभर हुन्छ भने बाई गर्ने, त्यसपछि फेरि नेगेटिभ क्रसओभर हुन्छ भने सेल गर्ने भन्ने हुन्छ। तर यसलाई चाहिँ हामी इफेक्टिभ तरिकाले भेरी सर्ट टर्म ट्रेडरहरूले पनि कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्नेछौँ। सो यसको लागि चाहिँ हामी सामान्य एमएसिडी इन्डिकेटर प्लेस गरौँ। यहाँनिर एमएसिडी इन्डिकेटर यहाँनिर हामीले लगाइसकेका छौँ र यहाँ एमएसिडीमा दुईवटा लाइन हुन्छ, सबैलाई थाहा भएको कुरा। एमएसिडी लाइन र सिग्नल लाइन। बाई डिफल्ट यहाँनिर भएको निलो लाइन चाहिँ एमएसिडी लाइन हो, तलको जुन रातो लाइन छ त्यो चाहिँ सिग्नल लाइन हो। यदि एमएसिडी लाइन माथितिर हुन्छ भने त्यो चाहिँ बाई गइरहेको हुन्छ र यदि एमएसिडी लाइन तलतिर हुन्छ भने त्यो चाहिँ सेल गएको हुन्छ। यहाँ चाहिँ इन्टरसेक्सन हुन्छ, यो दुईवटा लाइनको चाहिँ क्रस भइरहेको हुन्छ। यदि निलो त्यो क्रस हुँदाखेरि निलो लाइन माथि आउँछ भने बाई हुन्छ, निलो लाइन फेरि तल जान्छ भने सेल हुन्छ। यो टाइपले चाहिँ हामीले बुझ्नु पर्यो। सिम्पल छ, केही पनि गाह्रो छैन। जस्ट जहाँ जहाँ क्रसओभर हुन्छ त्यही चाहिँ बाहिर सेल आएको हुन्छ। र यसलाई छुट्याउने आधार भनेको अर्को यो पोजिटिभ क्रसओभर बाई सेल कहाँ के भएर चाहिँ यो बाई हो कि यो बाई हो भनेर कन्फ्युज पनि हुनु पर्दैन। यो जुन हिस्टोग्राम हुन्छ यसमा, यो हिस्टोग्राम चाहिँ पोजिटिभ साइडमा बनेछ भने त्यो बाई गइरहेको हुन्छ, बाई सेटअप बनेछ भनेर बुझ्नु पर्यो। यदि हिस्टोग्राम नेगेटिभ साइडमा अथवा रातोमा छ भने त्यो चाहिँ सेल साइडमा गइरहेछ भनेर बुझ्नु पर्यो। यति सिम्पल छ। अब डेली टाइम फ्रेममा एमएसिडी लगायो भने चाहिँ डेली टाइम फ्रेममा एमएसिडीमा चाहिँ अलिक ठुलो रेन्ज हुने गर्छ। सो यहाँनिर हजुरले हेर्नुभयो भने एमएसिडीमा चाहिँ जस्तै यहाँ पनि बाहिएको छ, फेरि सेल गरेर यहाँनिर सेल गरेर फेरि पनि यहाँनिर बाहिएको छ। अनि हामीले एउटा कुरा के थाहा छ भने एमएसिडी जब पोजिटिभ साइडमा जान्छ तब मात्र त्यो भ्यालिड हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो चाहिँ पोजिटिभ जोनमा यहाँ मात्र गएको छ। यहाँदेखिबाट लगभग यो लेभलसम्म आउँदाखेरिसम्म चाहिँ हामी अब ट्रेड गर्ने हो भने चाहिँ यहाँ बाई गरेर फेरि यहाँनिर सेल गरिहाल्छ। आखिर यहाँ सेल गरेर फेरि यहाँ बाई गर्छ। सो लङ्गर टाइम फ्रेममा चाहिँ यसले अलिकति अप्ठ्यारो स्थिति चाहिँ सिर्जना गर्छ ट्रेडरहरूको लागि। लङ टर्म ट्रेडरको लागि एमएसिडी इन्डिकेटर धेरै नै राम्रो हो। पोजिसन ट्रेडिङ टाइपको इन्डिकेटर ट्रेडरहरूको लागि धेरै नै राम्रो हुन्छ एमएसिडी इन्डिकेटर। एमएसिडी बाइसे बाई गर्ने, सेल गएपछि सेल गरिदिने, त्यो मात्र गर्यो भने पनि धेरै नै राम्रो हुन्छ। केही नजानिकन यतिकै लगानी गर्नुभन्दा यो त धेरै नै राम्रो प्लेटफर्म हो। र ट्रेडरहरूले पनि यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अहिले छलफल गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ मैले यो जब मार्केटको तल्लो तल्लो लेभलहरू आएको छ, यो तल्लो तल्लो लेभलमा चाहिँ लाइन्सहरू खिचेर राखेको छु। अब सिम्पल यो हेर्ने काम चाहिँ हजुरहरूलाई दिन्छु। जस्ट म एउटा ट्रिक मात्र हजुरहरूलाई प्रदान गर्न गइरहेको छु। एमएसिडीलाई जस्ट सिम्पली 15 मिनट्समा लैजानुहोस्। टाइम चाहिँ M15 गर्नुहोस् र 15 मिनट्समा यसलाई लगाइसकेपछि 15 मिनट्सको एमएसिडीमा चाहिँ हजुरहरूले चेकआउट गर्नुहोस्। के कुरा चेकआउट गर्ने भन्दाखेरि यदि 15 मिनट्समा एमएसिडी पोजिटिभ साइडमा नै सस्टेन भइरहन्छ भने ट्रेडरको लागि चाहिँ त्यो वातावरण बनेको छ भनेर बुझ्नु पर्यो। यदि 15 मिनट्समा एमएसिडी पोजिटिभ साइडमा प्रवेश गर्छ र पोजिटिभ साइडमै सस्टेन गरिरहन्छ भने मार्केट इज इन अप ट्रेन्ड फर द ट्रेडर, बाईको लागि जान सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। फेरि पोजिटिभ साइडमा भएको एमएसिडी यदि नेगेटिभ साइडमा प्रवेश गर्छ र नेगेटिभ साइडतिरै टिकिरहन्छ भने त्यो चाहिँ ट्रेडिङको लागि त्यहाँनिर इन्भाइरोमेन्ट छैन। देयर इज नो ट्रेडिङ इन्भाइरोमेन्ट, नो ट्रेडिङ सेटअप भनेर चाहिँ बुझ्नु पर्यो। सिम्पल छ। यहाँनिर एकचोटि यहाँ हेर्नुहोस् त, जस्तै ओभरअलमा बजार यहाँदेखिबाट लगभग घट्दै घट्दै तलतिर गएको देखिएको छ नि होइन, यहाँ चार्टमा लगभग यो लेभलसम्म लगभग हेर्नुहोस् त, यसरी चाहिँ घट्दै घट्दै तल्लो लेभलमा गएको छ। माथिल्लो लेभलको बजार यहाँ हेर्नुहोस् त, यहाँदेखिबाट लगभग यो तल्लो लेभलसम्म यहाँसम्म आएको छ। सो यो बीचमा चाहिँ यहाँ पनि एउटा मुभ गएको छ, यहाँ पनि मुभ गएको छ, यो लेभलमा पनि मुभ गएको छ। अब यतिखेर हामी बाई गर्ने कि नगर्ने भनेर कसरी हामी थाहा पाउने भन्ने कुराहरू चाहिँ जस्ट 15 मिनट्स टाइम फ्रेममा यदि हामी एमएसिडी यहाँबाट चाहिँ नेगेटिभ जोनमा झरेको छ र यो तल्लो लेभलमा नै हेर्नु त, तल्लो लेभलमा नै बसिरहेछ। यहाँबाट चाहिँ तल झऱ्यो, बाई आए पनि पोजिटिभ जोनमा प्रवेश गर्न सकेन। सो अझै पनि सेटअप बनिसकेको छैन रहेछ ट्रेडिङको भन्ने बुझ्नु पर्यो। फेरि तल झऱ्यो, फेरि माथि गयो, अझै पनि पोजिटिभ जोनमा प्रवेश गर्न सकेन। फेरि तल झऱ्यो, अझै पनि पोजिटिभ, यहाँनिर बल्ल गएर पोजिटिभ जोनमा चाहिँ प्रवेश गरेको छ र अहिले त पोजिटिभ जोनमै छ। यहाँ माथि गएर चाहिँ सेल आउँदैछ, तर पोजिटिभ साइडबाट यो माथितिर फर्केछ भने चाहिँ अहिले चाहिँ द ट्रेडिङ इन्भाइरोमेन्ट हेज बिन क्रिएटेड, सेटअप होइन, ट्रेडिङ इन्भाइरोमेन्ट हेज बिन क्रिएटेड भनेर हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। ट्रेडिङ सेटअप चाहिँ बनाएछ भनेर बुझ्नु पर्यो। सो जबसम्म एमएसिडी इन्डिकेटर अब पोजिटिभ साइडमा रहिरहन्छ तबसम्म हामी चाहिँ सेलको लागि जानु पर्दैन। जब पोजिटिभ साइडबाट झरेर नेगेटिभ जोनमा जान्छ र नेगेटिभ जोनमा गए पनि तत्काल रिभर्स हुन्छ भने
फेरि हामी त्यो होल्डै गरेर बस्न सक्छौँ अथवा फर्दर बाई गर्न सक्छौँ। यदि नेगेटिभ जोनमा झरिसकेपछि नेगेटिभ जोनतिर यदि त्यो सस्टेन गरिरहन्छ यही हिसाबले फेरि नेगेटिभ जोनमा एकचोटि झरिसकेपछि चाहिँ यसरी माथि जाँदाखेरि पोजिटिभ साइडमा प्रवेश गर्न सक्दैन भने त्यसमा चाहिँ फेरि हामी इन्ट्री लिन चाहिँ त्यति ठिक हुँदैन। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ जस्तै यो नेगेटिभ जोनमा झरेपछि लगभग केही समय चाहिँ नेगेटिभ जोनमा प्रवेश गरे। यो पोजिटिभ जोनमा गए पनि हामीले यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्ने कुरा पोजिटिभको जोनमा गइसकेपछि पनि यो चाहिँ के गरेको छैन भन्दाखेरि फेरि नेगेटिभ जोनमा चाहिँ झरिसकेको छ, माथितिर सस्टेन गरेको छैन। यो कुरा चाहिँ ख्याल गर्नु। अर्को कुरा भनेको एमएसिडीको डाइभर्जेन्स हेरेर पनि केही कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै यतापट्टिको एमएसिडी लाइन भन्दा यतापट्टिको एमएसिडी लाइन चाहिँ माथितिर छ। बजारमा हामीले हेऱ्यौँ भने चाहिँ यो भन्दा यो तलतिर झर्दै गएर छ। तर यदि एमएसिडी हामीले हेऱ्यौँ भने एमएसिडी यो यहाँबाट त बजार तलतिर आएको छ नि, तर यदि एमएसिडी हामी हेर्छौँ भने चाहिँ एमएसिडी लाइन भनेर माथितिर नै बसिरहेको छ। सो एमएसिडीको डाइभर्जेन्स हेरेर पनि अथवा हिस्टोग्राममा पनि डाइभर्जेन्स छ, यतापट्टि मोमेन्टम खासै छैन यतापट्टिको तुलनामा। सो हिस्टोग्राममा पनि डाइभर्जेन्स छ र अर्को भनेको चाहिँ एमएसिडी लाइनमा पनि डाइभर्जेन्स छ। यो डाइभर्जेन्स देखिसकेपछि हामीले चाहिँ लगभग यहाँबाट फेरि पनि बाई आइएससी यो एकचोटि इन्ट्री लिन सक्छौँ, तर तत्काल एक्जिट गरिहाल्नुपर्छ। यो नेगेटिभ जोनमा जाने बित्तिकै फेरि एक्जिट गरिहाल्नु पर्यो। यसरी चाहिँ हामी अब हेर्नु माथि बजार सस्टेन गरेको छ, एमएसिडी लाइन पनि माथि नै टिकिरहेको छ भनेपछि यहाँनिरबाट माथि गयो नेगेटिभ जोनमा गएपछि चाहिँ एक्जिट गर्नु पर्यो। सो अहिले हेर्नु फेरि पनि बजार म्याक्सिमम टाइम चाहिँ नेगेटिभ जोनमा नै प्रवेश गरेको छ। यहाँनिर हेर्नु यो चाहिँ ट्याक्कै यतिखेर जब यो नेगेटिभ जोन भरि रहिरहेको छ यहाँसम्म चाहिँ हाम्रो सेटअप ट्याक्कै बनाउनु भएन। लगभग यो लेभलमा यहाँदेखि यहाँसम्मको चाहिँ सेल सेटअप हामीले लिनु भएन, बाई सेटअप लिनु भएन, ट्रेडको लागि हेर्नु भएन। त्यस्तै अब यहाँ माथिल्लो लेभलमा सस्टेन गर्नु छ। जस्तै यहाँदेखिबाट माथि उक्लिसकेपछि चाहिँ यहाँ यो माथि पोजिटिभ जोनमै छ, यो पनि पोजिटिभ जोन नेगेटिभमा नआइकन माथि गयो, यो पनि पोजिटिभ जोनमा छ। हेर्नु तल माथि गएर तल आउने क्रममा तल ओर्लेको छैन, यहाँ तल ओर्ले पनि इमिडिएटली बाइ गएको छ। सो यो त मोमेन्टम हेर्नुपर्छ हामीले। सो यहाँ हेर्नु पोजिटिभ जोनमा माथि गयो। जबसम्म एकचोटि पोजिटिभ जोनमा प्रवेश गरिसकेपछि जबसम्म यो माथि जसो गर्छ तबसम्म ट्रेडिङको लागि चाहिँ इन्भाइरोमेन्ट छ, मार्केट स्टिल माथितिर गएर छ, अप ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा छ भनेर बुझ्नु पर्यो। अनि जब त्यहाँबाट चाहिँ नेगेटिभ जोनमा झर्छ अब चाहिँ यो एकचोटि चाहिँ अलि ठुलो करेक्सन जान्छ भनेर बुझ्नु पर्यो है त। एमएसिडीमा 15 मिनटको एमएसिडीमा जस्ट एकचोटि मात्र तल जान्छ भने माइनर करेक्सनको रूपमा बुझ्नु। 15 मिनटमै यदि तल नै सस्टेन गरिरहन्छ भने त्यो चाहिँ अब अलिक ठुलो करेक्सनमा जाँदैछ भनेर बुझ्नु पर्यो। जस्तै यहाँ पनि हेर्नु एमएसिडीमा मार्केट कति माथितिर जान्छ, अब ठुलो करेक्सनमा कतिखेर जान्छ। जस्ट यो जब एमएसिडीमा चाहिँ यो सेल सिग्नल आएर बजार तल आउँछ पोजिटिभ जोनमै रहन्जेलसम्म माइनर करेक्सनको रूपमा लिने, जस्ट सानो करेक्सनको आउँदैछ भनेर पोजिटिभ जोनमा रहन्जेलसम्म। जस्तै यहाँबाट सानो करेक्सन आउँदैछ भनेर बुझ्नु पर्यो। यहाँ पनि सानो करेक्सन, यहाँ पनि सानो, यहाँ पनि हेर्नु एकदम तेज घट्यो तर यहाँसम्म आयो नि त्यो पनि एउटा जस्ट माइनर करेक्सन भनेर बुझ्नु पर्यो। त्यसपछि फेरि माथि गयो माइनर करेक्सन। जब अब यो नेगेटिभ जोनमा झर्छ त्यसपछि अब चाहिँ बजार ठुलो करेक्सनमा जाँदैछ, केही लामो समय अलिकति बजार घट्न सक्छ भनेर हामी त्यसपछि चाहिँ मार्केटबाट ट्रेडिङ पोजिसन्सहरू एक्जिट लिन सक्छौँ। सो जबसम्म एमएसिडी लाइन पोजिटिभ जोनमा रहन्छ तबसम्म मार्केटको ट्रेन्ड पोजिटिभ छ भनेर बुझ्नु पर्यो। यहाँ पनि हेर्नु पोजिटिभ जोनमा छ, मार्केटको ट्रेन्ड पोजिटिभ भनेर बुझ्नु पर्यो। अब यो अहिले यतातिर हेर्नुहोस् त अहिले चाहिँ के छ भन्दाखेरि यहाँबाट जब नेगेटिभ जोनमा माथि जाँदा माथि सस्टेन गर्न सकेन, फेरि पनि माथि सस्टेन गर्न सकेन। हेर्नु त नेगेटिभ जोनमै छ अहिले भनेपछि यसरी जब एमएसिडी 15 मिनट्सको एमएसिडी चाहिँ यसरी नेगेटिभ जोनतिर नै बसिरहन्छ भने त्यतिखेर चाहिँ हामी बाइकको लागि चाहिँ त्यति हतार नगर्नुपर्ने कुराहरू बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 15 मिनट्स एमएसिडी हेरेर भेरी सर्ट टर्म ट्रेडरले पनि एउटा स्ट्राटेजी बिल्ड गर्न सकिन्छ। र बजारको ट्रेन्ड कुन ट्रेन्डमा छ भन्दाखेरि यदि 15 मिनट्सकोमा एमएसिडी लाइन सिग्नल लाइन नेगेटिभ जोनमा छ, एमएसिडी चाहिँ नेगेटिभ जोनमा छ भने बजार चाहिँ करेक्सनतिर रहेछ, तलतिर घटिरहेको रहेछ भनेर बुझ्नु पर्यो। अनि यदि 15 मिनट्सको लाइन चाहिँ माथि यसरी खेलिरहेछ भने, यसरी माथि नै खेलिरहन्छ भने यो चाहिँ के रहेछ भन्दाखेरि मार्केट चाहिँ पोजिटिभ ट्रेन्डमा रहेछ, बढ्दै केही करेक्सन दिँदै बढ्दै गरिरहेछ, जस ओभरअल ट्रेन्ड चाहिँ पोजिटिभ रहेछ भनेर बुझ्नु पर्यो। यसको कन्क्लुजन चाहिँ यही हो। हजुरलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। यस्तै प्रकारको भिडियो फर्दर हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गरेर हजुरहरू जोइन गर्न सक्नुहुनेछ मेरो च्यानलमा। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। त्यसैगरी अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोइन गर्नु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।